दर्शकबिन यही वैशाख दस गते सम्पन्न हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले तिनवटा निर्वाचन क्षेत्रहरूमा अनुगमन विशेष टोली खटाएको छ आचार संहिता नमान्नेलाई नियन्त्रणमा लिन निर्वाचन आयोगले निर्देशन समेत दिएको हो निर्वाचन आयोगले आजदेखि लागू भएको मौन अवधिमा हुन सक्ने आचार संहिता विपरीतको कार्य बुझ्नका लागि विशेष टोली खटाएको हो यसैबीच निर्वाचनभन्दा अडचालिस घन्टा अगाडिदेखि लागू हुने प्रचार प्रसार निषेधको अवधिमा निर्वाचन प्रचार प्रसार लागू लगायत कुनै पनि प्रकारका छलफल अन्तर्क्रिया सभा सम्मेलन कार्यशैला कार्यशैली गष्टी आदि गर्न तथा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न मत माग्न एसएमएस फेसबुक भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट मत माग्न निषेध गरिएको समेत जानकारी दिएको छ निर्वाचन आयोगले पाँच बुधी निर्देशन गरी मौन समयमा प्रचार प्रसार गरेको तथा मतदातालाई प्रभावित पार्ने रकम बाँडेको भेटिएमा कारवाही गर्ने समेत चेतावनी दिएको छ र नियन्त्रण लिई जेल हाल्ने समेत बताएको हो दर्शक बिन यसैबीच आउन सरको समाचारतर्फ लागौँ उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रविको दल भारी बनिरहेको छ दबामा सत्तारूढ दल गठबन्धन परेको छ भने दर्शक महानुबाबु यति बेला रवि लामिछाने छाने जताततैबाट यिनीहरूमा भारी परेका हुन् बाह्र क्षेत्र नम्बर दुई चितवन दुई र तनौ एकमा मङ्सिरको चुनावमा कर्मश जसपा रासपा र रा काङ्ग्रेसका उम्मेद्वारी विजय भएका थिए सबैभन्दा बढी मतान्तरले चितवनमा रवि लामिछाने त्यसपछि तनहुमा रामचन्द्र पौडेल र बाह्रमा रामसै प्रसाद विजय भएका हुन् तीमध्ये तीमध्ये दुईजना सत्तारूढ दल गठबन्धनका थिए यी तिनै निर्वाचन क्षेत्रमा नेकपा एमाले अटाएको थिएन भने यसपटक पनि नेकपा एमालेका उम्मेद्वारको भन्दा अरू नै उम्मेद्वारको चर्चा बढिरहेको छ निर्वाचनमा बाहिरी चर्चा मात्रै हुँदैन दर्शक महानुभावहरू किनभने मतदानको मनोविज्ञान र उनीहरूले खसाल्ने मतले चुनावमा जित हारको फैसला गर्छ चुनाव चितवनको वस्तुस्थिति बुझिसकेपछि दर्शक महानुभावहरू यति बेला र बिलामी छानेको जित लगभग निश्चित भएको समेत जानकारी प्राप्त भएको छ उता तनहुमा पनि गोविन्द भट्टराईलाई जिताउन बुधबार तनहुमा आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खहरेले खहरेसँग तुलना गरेसँगै सबै दल बल लिएर सो स्थानतर्फ प्रस्थान गरेका थिए तर डाक्टर सडिम वाग्ले कुनै पनि हालतमा नछोड्ने आकलन गरिएको छ दर्शकबिन यति बेला उपनिर्वाचनमा भारी भन्दै रवि लामी सारेको दल गएको छ भने दबावमा सत्तारूढ दल गठबन्धन परेको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबिच वैशाख दस गते हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका उम्मेद्वार स्वर्णिम वाग्लेका बा आमाले चढ्दै आएको गाडी तोडफोड भएको छ अब रवि लामिसानेमाथि आक्रमण सुरु हुन लागेको छ बिहिबार राति पार्किङ गरेर रा छाडेको कार बिहान तोडफोड भएको अवस्थामा भेटिएको वाग्लेका भाइ अन्जित अर्यालले जानकारी दिएका छन् अर्यालले उम्मेद्वार वाग्लेका ठुली आमाका छोरा हुन् उनले चैत सत्ताइस गते चितवनदेखि वाग्लेका बुवा आमालाई तनाउ ल्याएका थिए अर्यालले निर्वाचनको समयमा वाग्लेका

बयालिस पचास नम्बरको कारको क्षति भएको बताइएको छ कारको सिसा तोडफोड भएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय इन्सपेक्टर राजकुमार विकले जानकारी दिएका छन् इन्सपेक्टर विकका अनुसार कार दिल कुमारी खनालको नाममा रहेको छ खनाल, खनाल वागले के आमा हुन् भने घटनाको बारेमा अनुसन्धान भइरहेको इन्सपेक्टरले बताएका छन् दर्शक महानुभावहरू अब रवि लामी छानेले र स्वणिम वाग्ले जित्ने पक्का पक्की भएपछि उनीहरूमाथि आक्रमण हुन थालिसकेको जानकारी कतिपयले सामाजिक

काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले उच्च अदालत पाटनमा लिखित जवाब पेश गरेका हुन् सुकुम्बासी हस्टाउने सूचनाको विरुद्धमा उनी सहित चारजना विरुद्ध उच्च अदालत पाटनमा रिट परेको थियो उक्त रिट खारेज गर्न मेयर बालेन्द्र शाहले अदालतलाई लिखित जवाब पेश गरेका हुन् काठमाडौँ महानगरपालिका विरुद्ध परेको रिटको सुनवाई गर्दै अदालतले सत्र चैतमा सुकुम्बासी बस्ती तत्काल नहटाउन अल् अल्पकालीन अन्तरिम आदेश दिएको थियो महानगरपालिकाले एघार चैतमा एक सूचना निकालेर नदी किनारा नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका अनागृत संरचना सात दिनभित्र हटाउन आग्रह गरेपछि महानगरपालिका विरुद्ध रिट परेको थियो मेयर बालेन्द्र शाहले दिएको जवाबमा महानगरपालिकाले ऐतिहासिक धार्मिक तथा सांस्कृतिक सम्पदा नेवा सभ्यता राष्ट्रिय सम्पत्ति तथा स्रोत साधनको संरक्षण गर्ने दायित्वबाट विमुख बनाउने उद्देश्य रिट निवेदनमा राखिनु नहुने जवाफ फर्काएका छन् गैर सुकुम्बासीको योजनामा कानुन हातमा लिने नदीको जग्गा कब्जा गर्ने बिना स्वीकृत पक्की घर टोहरा सटर कवल बनाउने तहका किनबेच गर्ने भाडा वा व्यापारिक प्रयोजन लगाउने राज्य संयन्त्रलाई अनुगमन गर्न नदिने सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न समेत नदिने घरेलु हतियार तथा विस्फोटक पदार्थ सहित आपराधिक बल प्रयोग गर्ने उक्त क्षेत्रमा सडक ढल निर्माण सरसफाई तथा ढल प्रशोधन प्लान्ट सम्पदा संरक्षण सहरी सौन्दर्यीकरणको कुनै कुनै काम गर्न नदिने जस्ता कानुनद्वारा वर्जित कार्यहरूको समर्थन गर्ने विपक्षीको रिट निवेदनभित्रको मनसाय प्रयोग प्रश्नयोग्य छ लिखित जवाफमा काठमाडौँ मेयर साल बताएका छन् उनले विपक्षी विरुद्ध वास्तविक भूमिहीन सुकुम्बासी जोगाउने भन्दा पनि समग्र रूपमा अनागिर्त

पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका हुन् प्रधानमन्त्री कार्यालय सिमदरबारमा शुक्रबार प्रचण्ड र केपी शर्मा ओलीबीच भेटवार्ता भएको हो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक संवैधानिक परिषदको बैठक लगायतका समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीका सहयोगीले जानकारी दिएका छन् प्रधानमन्त्री प्रचण्डका प्रेस संयोजक सूर्य किरण शर्माले दुई नेताबीच प्रधान न्यायाधीशका नियुक्ति सहितका समसामयिक विषयमा छलफल भएको जानकारी दिएका हुन् सङ्क्रमणका एमाले ले न्याय सम्बन्धी विधेयक फास्ट ट्र्याकमा पारित गर्न सरकारको तयारीप्रति नेकपा एमाले असहमति जनाउँदै आएको छ नेकपा एमालेको समर्थनमा पुष एघार गति प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले पछि काङ्ग्रेससँग सत्ता साझेदारी गरेका थिए त्यस यता उनीहरू बिच यस्तो छलफल भएको थिएन अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रचण्ड र केपी शर्मा ओलीको भेटवार्ता भएको हो दर्शक बिनी यसैबिच आउनु सर्को समाचारतर्फ लाग नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन रुस तयार रहेको जानकारी प्राप्त भएको छ रुसको औपचारिक भ्रमणमा रहेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँगको भेटमा रुसका उप प्रधानमन्त्री तिभित्री चोर्निसेकुले नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन तयार रहेको बताएको तिमल सिन्हाको सचिवालयले जानकारी दिएको छ अध्यक्ष तिमल सिन्हा र उप प्रधानमन्त्री चोर्निस सेन्सको बिच भएको भेटवार्तामा नेपाल र रुस बीचको सिधा हवाई सेवा सुचारु गर्ने रुसमा नेपाली विद्यार्थीको शिक्षाको लागि कोटा बढाउने सबै रेलमार्ग मेट्रो वे र जलविद्युत आयोजना निर्माणमा पूर्वाधार निर्माणमा सहयोग गर्ने विषयमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ भेटवार्तामा नेपाललाई खाद्यान्न रासायनिक मल हेलिकप्टर र मोटरसाइकल उपलब्ध गराउने विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ भेटमा अध्यक्ष तिमल सुनाले नेपालमा ऊर्जा पर्यटन व्यापार क्षेत्रमा लगानी अभिवृद्धि र यातायात क्षेत्रको पूर्वाधार विकासमा सहकार्यका प्राप्त सम्भावना रहेको उल्लेख गर्दै नेपालमा राजनैतिक स्थायित्व कायम भई लगानी मन्त्री वातावरण ब्रा बन्दै गएकोले पूर्वाधार र ऊर्जा क्षेत्रमा रोसी लगानी भित्रिने विश्वास व्यक्त समेत गरेको जानकारी प्राप्त भएको छ दर्शकिनी यसैबिच आउनुहोस् अर्को समाचारतर्फ लागौँ क्रिकेटर सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई खेलमा कीर्तिमान कायम राखेका छन् किर्तिपुर राखे किर्ति स्थित तिर्वी क्रिकेट मैदानमा शुक्रबार एसिसी प्रिमियर कप अन्तर्गत ओमन विरुद्ध भएको खेलमा एक सय विकेट लिएसँगै सन्दीप लामिछानेले ओडिआईमा सबैभन्दा छिटो एक सय विकेट लिने खेलाडीको रूपमा कीर्तिमान कायम राखेका हुन् शुक्रबार ओमन विरुद्धको खेलमा सन्दीप लामिछानेले एक विकेट लिएपछि बयालिस खेलमै एक सय विकेट लिएर कीर्तिमान बनाएका हुन् यसअघि रसिद खानले चुवालिस खेलमा बनाएको कीर्तिमान दुई खेल बाँकी सधैँ सन्दीप लामिछाने तोडेर आफ्नो नाममा ओडिआईमा सबैभन्दा छिटो एक सय विकेट लिने खेलाडीको रूपमा नाम दर्जा गरेका हुन् सन् दुई हजार अठारमा नेदरल्यान्ड विरुद्ध ओडिआईमा डेब्यू गरेका थिए दर्शक मानवहरू अन्तत ओडिआईमा सन्दीप लामिछानेले कीर्तिमिन कीर्तिमानी बनाए रेकर्ड बनाएका छन् सन्दीप लामिछानेलाई बधाई दिँदै पाडस खड्काले वेल डाउन भनेका छन् एकदम एक दिवसीयमा नेपालको सर्वाधिक स्कोर पनि भएको छ ओमानलाई तिन सय एघार रनको चुनौती दिँदै नेपालले शानदार तरिकाले ओमानलाई हराएको छ दर्शक अनुसारतर्फ लागम वाग्लेको जित प्रक्षेपण गर्ने अनलाइन विरुद्ध काङ्ग्रेस उम्मेद्वार भट्टराईले उजुरी दिएका छन् नेपाली काङ्ग्रेसका तनौ एकका उम्मेद्वार गोविन्द भट्टराईले निर्वाचन आयोगमा उजुरी दिएका छन् एक अनलाइनले उपचुनावमा मतदातालाई भरम पार्ने गरी जनमत सर्वेक्षण सार्वजनिक गरेको भन्दै उनले सेतो पार्टी अनलाइन विरुद्ध उजुरी दिएका हुन् सो अनलाइनले तनौ एकमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेको जित निश्चित भएको प्रक्षेपण मतदातालाई प्रभावमा पार्ने गरी घण्टीबाहक उम्मेद्वारको पक्षमा माहौल बनाउन निर्वाचनको चार दिन अगाडि नियोजित षड्यन्त्रका रूपमा समाचार प्रकाशन गरिएको भट्टुवाईको आरोप रहेको छ उनले दिएको दिएकोरीमा भनिएको छ मत सर्वेक्षण भनी समाचार प्रकाशन गरिएको हुँदा निर्वाचन आचार संहिता एन दुई हजार उना असीको दफा तिन अच्चिस बमजिम कसुर गरेको हुँदा एक दफा